Hello, dear students. Welcome everybody. In today's class, we are going to discuss another interesting story. That's in the unit third. Now the number is 11. It's the 11th story. The title is voter. हामी आज युनिट 3 मा रहेको 11औं नम्बरको कथा द भोटर. द भोटर हियर द भोटर मीन्स द पर्सन हु कास्ट द भोट. जसले चुनावमा मतदान गर्छ त्यसलाई भोटर भनिन्छ. यो शीर्षकमा लेखिएको यो कथा हामी अध्ययन गर्न गइरहेका छौं. यसलाई चाहिँ यसका लेखक चाहिँ सिन्वा अचिबे जुन चाहिँ नाइजेरियन एकजना नाइजेरियन साहित्यकार हुन् जसको जन्म 1930 मा भएको थियो भने he died in 2016. A renowned Nigerian novelist, poet, professor and critic. His works highlight the clash of Western and traditional African values. विशेष गरेर उनका कृतिहरूमा सिन्वा अचिबेका लेखहरूमा हामीले के देख्न सक्छौं भने एउटा अफ्रिकन समाजमा अफ्रिकन सोसाइटीमा देखिएका समस्याहरू अफ्रिकन एउटा अफ्रिकन जुन महादेशमा हुने समस्याहरूको बारेमा उनले चाहिँ धेरै उजागर गरेको देख्ने गरिन्छ र उनले वेस्टर्न ट्रेडिसन र एउटा अफ्रिकन ट्रेडिसनको कम्पेयर पनि उनले यहाँ देख्न सकिन्छ भने हिज स्टाइल रिफ्लेक्ट इग्बो ओरल ट्रेडिसन र उनले इग्बो एउटा नाइजेरियन समुदायमा रहेका इग्बो समुदाय एउटा समुदाय हो इग्बो भनेको त्यो समुदायमा भएका समस्याहरू त्यहाँका चलनहरूलाई पनि उनले आफ्नो कृतिमा देखाउने गर्छन् रिफ्लेक्ट गर्ने गर्छन् र आज हामीले पढ्ने यो द भोटर भन्ने स्टोरी मा स्पेशल्ली देयर आर 3 क्यारेक्टर्स. यसमा मुख्य 3 वटा पात्र रहेका छन्. यी 3 वटा पात्रमा पनि सबभन्दा मेन प्रोटागोनिस्ट यसको मुख्य सेन्ट्रल पात्रको रूपमा रूफ रहेका छन्. रूफ जसको नाम चाहिँ रुफस ओकेके हो. रुफस ओकेके वास्तवमा उनी उमौफिया भन्ने आफ्नो गाउँको एउटा यो नाइजेरियामा पर्छ. उमौफिया भन्ने गाउँको एउटा एजुकेटेड पर्सन हुन्छन्. उनलाई गाउँका सबै मान्छेहरूले मान्ने गर्छन् रुफलाई, किनभने उनी अलि सहरमा बसेर पढेका हुन्छन् अनि गाउँको विकास गर्नलाई गाउँमा आएर उनले चाहिँ गाउँका मानिसहरूलाई सहयोग गर्ने उनले त्यस्तो उनको उद्देश्य रहेको हुन्छ जसले गर्दा गाउँका हरेक मानिसहरूले रुफलाई चाहिँ एकदमै के राम्रो नजरले उनीहरूलाई चाहिँ रुफ एकदमै जेन्टलम्यान हो, ऊ गाउँमा हरेकलाई सहयोग गर्छ भन्ने हरेकको विश्वास हुन्छ रुफ, जुन यो स्टोरीको सेन्ट्रल क्यारेक्टर पनि हो. त्यस्तै गरेर अर्को पात्र मार्कस इबे भन्ने रहेका छन्. वास्तवमा मार्कस इबे उनी एउटा प्याप भनेको पिपुल्स अलायन्स पार्टीको क्यान्डिडेट पनि हुन्, उम्मेदवार पनि हुन् र उनी सुरुमा उनले पेशा के गर्थे भने एउटा शिक्षक पेशा गर्थे. शिक्षक पेशा गर्दै गर्दा उनको एउटा महिलासँग उसको सेक्सुअल स्क्यान्डल भएको कारणले गर्दा उनले चाहिँ आफ्नो त्यो जागिर छोडेर उनी बिस्तारै यो चुनावतिर राजनीतितिर लाए. उनले राजनीति एउटा पिपुल्स अलायन्स पार्टीमा उनी जोडिए अनि जोडिसकेपछि उनले बिस्तारै आफ्नो प्रभुत्व जमाउँदै गए र उनले एउटा चुनाव जितेर उनी एउटा मिनिस्टर पनि भएका थिए. मार्कस इबे मिनिस्टर पनि भएका थिए. जब उनी मिनिस्टर भइसकेपछि उनले आफ्नो लागि ठुलो भवन एकदमै ठुलो घर सबै कुरा घर निर्माण गरे. हेर्दै उनी एकदमै राम्रो सम्पन्न सबै कुराले सम्पन्न व्यक्तित्वको रूपमा मार्कस इबे अगाडि बढे र उनले हरेक मानिसहरूलाई चाहिँ आफू नेता हुँदै गर्दा कसैलाई पनि आफ्नो डिमान्ड राख्ने गर्थेनन्. म चुनाव जितेर गयो भने म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ डिमान्डहरू राख्ने गर्दैनथे मार्कस इबे. र उनले पछिल्लो समयमा उनले जब उनी मिनिस्टर भइसकेपछि उनले पैसा पनि कमाएका थिए जसले गर्दा जब उनले आफ्नो एउटा ठुलो घर बनाए अनि त्यसपछि हरेक गाउँका सबै मान्छेलाई बोलाएर उनले पार्टी पनि दिएका थिए. सबैलाई उनले खुसी तुल्याएका थिए मार्कस इबेले. उनी चाहिँ पिपुल्स अलायन्स पार्टीका क्यान्डिडेट रहेका थिए. जब उनी मिनिस्टर थिए त्यसपछि चुनावको बेला आयो. यो चुनावको बेलामा उनी चाहिँ त्यही पिपुल्स अलायन्स पार्टीबाट उनी चाहिँ त्यहाँ जोइन हुँदै थिए. त्यस्तै गरेर अर्को एकजना मडुका भन्ने छन्. मडुका चाहिँ उनी प्रोग्रेसिभ अर्गनाइजेसन पार्टी है, यानी पिओपी पप भनेर भनिएको छ. र मडुका र मार्कस इबे यो चुनावमा उठ्दै रहेछन् है. अब चुनाव हुँदै रहेछ. जति बेला यो स्टोरी स्टार्ट हुन्छ त्यति बेला एउटा चुनावी माहौल हुन्छ र त्यो चुनावी माहौलमा मार्कस इबे पिपुल्स अलायन्स पार्टीबाट उनी उठ्दैछन् भने मडुका अर्को क्यान्डिडेट उनी चाहिँ प्रोग्रेसिभ अर्गनाइजेसन पिओपी पपबाट चाहिँ उनी उठ्दैछन्. र यसरी चाहिँ मार्कस इबेको मुख्य फ्यानको रूपमा रूफ हुन्छन्, जुन रूफ मैले अलि अगाडि कुरा गर्ने रुफस ओकेके. र उनका चाहिँ यो मार्कस इबेको उन चाहिँ फलोअर हुन्छ र गाउँमा चाहिँ मार्कस इबेलाई चुनाव जिताउनु पर्छ. मार्कस इबेलाई यदि तिमीले चुनावमा भोट दियो भने मैले 5 पेन्स दिन्छु. पेन्स भनेको चाहिँ के हो भने 100 पाउन्ड्स इक्वल टु यो 100 पेन्स इक्वल टु 1 पाउन्ड हुन्छ है. 100 पेन्स इक्वल टु 1 पाउन्ड हुन्छ. यहाँनिर चाहिँ रुफसले चाहिँ गाउँका मानिसहरूलाई के भन्छ भने मार्कस इबेलाई जिताउनु पर्छ भनेर चाहिँ त्यो मार्कस इबेको प्रचार गर्दै हिँड्छ को रूप.
रूप रूपस, किनभने रूप रूपस गाउँको एउटा सबैले मानेको अनि सबैको कुराहरू सबैले भनेको कुराहरू सबैले मान्ने त्यस्तो स्वभावको मान्छे हुन्छ रूप, ऊ एजुकेटेड पर्सन हुन्छ है। जसले गर्दा मार्कस इबेलाई चाहिँ उसले रूपले मार्कस इबेको प्रचार गर्दै रूपले हिँडिरहेको हुन्छ है। ऊ चाहिँ पिएपी प्याप जुन उसको पिपुल्स एलायन्स पार्टीको प्रचार गर्दै हिँडिरहेको हुन्छ। गाउँका हरेक मानिसहरूलाई चाहिँ उसले चाहिँ पिएपी प्याप जुन पिपुल्स अलायन्स पार्टीमा भोट दिनको लागि उसले एकदम आग्रह गर्दै हिँड्छ र सबैलाई त्यही कुरा भन्दै हिँड्छ र यसरी चाहिँ एउटा चुनावी माहौल बढिरहेको हुन्छ। अनि जब भोलिपल्ट चुनाव छ अनि आज जस्तो चाहिँ ऊ चाहिँ मार्कस इबेकै प्रचार गरिरहेको हुन्छ, तर जुन भोलिपल्ट चुनाव आज जस्तो राति चाहिँ उसलाई चाहिँ मडुकाका मान्छेहरूले उसलाई भेट्न गर्न जान्छन्। उसको घरमा चाहिँ भोलि चुनाव हुँदैछ, आज चाहिँ रूप रूपसकोमा चाहिँ उसलाई भेट्न भनेर जान्छन् मडुका। जब त्यहाँ उनीहरूले गएर के भन्छन् भने रूप रूपसलाई चाहिँ यदि चुनावमा तिमीले मडुका यानि कि पिओपी पप प्रोग्रेसिभ अर्गनाइजेसन पार्टीलाई तिमीले चुनावमा भोट दियो भने तिमीलाई चाहिँ 5 पाउन्ड्स हामीले 5 पाउन्ड्स दिन्छौँ भनेर चाहिँ मडुकाले रूपलाई भन्छ। अनि यो कुरा जब रूपले सोध्छ कि रूपले के सोध्छ भने मैले एउटा मात्रै भोट दिने हो, एउटा मात्र भोटले यसले जित्छ कि जित्दैन के कुरा ग्यारेन्टी हुँदैन भनेर उसले चाहिँ हुन्छ भन्ने बाचा दिन्छ। यानि कि रूप रूपसले प्रचार गर्दै हिँडेको थियो मार्कस इबेको, तर जुन भोलिपल्ट चुनाव हुँदैछ त्यति बेला माडुकाले चाहिँ रूपलाई भेट्दै गर्दा के भन्छ भने रूपले चाहिँ माडुकालाई भोट दिन्छु भन्छ है। अनि त्यसपछि उसले मैले पक्कै पनि भोट दिन्छु भनेर उसले त्यही उमोफियामा एउटा मान्ने भगवानको नाम पनि लिन्छ, उसले इले भनेर नाम लिन्छ। अनि त्यसपछि भोलिपल्ट चुनाव हुन्छ, चुनावमा भोट चलिरहेको हुन्छ है। अनि उसले चुनावमा भोट नहाल्ने बेलासम्म उसले मार्कस इबेको निकै प्रशंसा गरिरहेको हुन्छ। मार्कस इबेलाई चाहिँ जिताउनु पर्छ भनेर उसले मार्कस इबेको प्रचार गर्न छोडिरहेको हुँदैन। जब चुनावमा भोट हाल्ने बेला आउँछ, जब उसले ब्यालेट बक्समा जान्छ, उसको साथमा चाहिँ एउटा एलायन्स पार्टीको वा अनि अर्को चाहिँ प्रोग्रेसिभ अर्गनाइजेसन पार्टीको कुनमा छाप हान्ने भन्ने जब ऊ ब्यालेटमा भोट हाल्न भनेर जान्छ, त्यति बेला उसले के गर्छ भने उसले मडुकाबाट पैसा पनि पाएको थियो भने अर्को मार्कस इबेलाई प्रचार गर्दै हिँडेको थियो। अनि उसले चाहिँ जुन भोट छ त्यसलाई 2 टुक्रा पार्छ। त्यो जुन चाहिँ पेपर हुन्छ पेपरलाई उसले 2 टुक्रा पार्छ र एउटा टुक्रा चाहिँ उसले सुरुमा एउटा टुक्रा उसले मडुकाकोमा राख्छ, जुन पिओपी पप प्रोग्रेसिभ अर्गनाइजेसन पार्टीको ब्यालेट बक्समा एउटा टुक्रा हालिदिन्छ। अनि अर्को टुक्रा चाहिँ मार्कस इबेकोमा राख्छ। उसले पहिलो टुक्रा चाहिँ मडुकामा राखी भित्रभित्र उसले आफ्नो नुनको सोझो गरे जस्तो जुन मडुकाबाट उसले पैसा पाएको थियो त्यो पैसाको पनि उसले इज्जत गर्नु पर्यो भनेर उसले चाहिँ मडुकामा आधा पेपर राखिदियो अनि आधा चाहिँ मार्कस इबेकोमा राखिसकेपछि ऊ बाहिर निस्कन्छ। अनि त्यसपछि यो स्टोरी यहाँनिर सकिन्छ। र यो स्टोरी भोटरले के देखाउन खोज्यो भने जसरी रूपसले चाहिँ मार्कस इबेको प्रचार गर्दै हिँडेकातिर भने भित्र फेरि उसले अरूबाट पैसा लिएर अर्को भ्रष्टाचार गर्यो। यो प्रजातान्त्रिक प्रणालीमा यस्तै हुने गर्छ। डेमोक्रेटिक सिस्टममा के हुन्छ, जुन हेर्दा जस्तो देखिन्छ तर त्यस्तो देखिँदैन, भित्रभित्र अर्को खेलो चलिरहेको हुन्छ। जसरी रूपसले चाहिँ सब मान्छेहरूले मानेको कुरालाई सब मान्छेलाई उसले जे भन्दै हिँडेको थियो तर उसले त्यस्तो गरेन। उसले चाहिँ मडुकालाई चाहिँ गएर अन्तिममा भोट दियो र मडुकालेसँग पैसा लियो। यसरी डेमोक्रेटिक सिस्टममा भ्रष्टाचार हुन्छ, करप्सन हुन्छ, ब्राइबरी हुन्छ, घुस लिने हुन्छ र जे देखिन्छ त्यो देखिएको हुँदैन भन्ने कुरा पनि यो स्टेटमा हामीले देख्न सक्छौँ। अनि अर्को कुरा हामी के देख्न सक्छौँ भने चुनावमा राम्रो मान्छेले, जुन मान्छे इमान्दार हुन्छ उसले चुनावमा भोट एकदमै कम पाउँछ। जुन मान्छेले पैसा खर्च गर्छ है तिनीहरू चाहिँ त्यो पैसाको माध्यमबाट उनीहरूले चुनावमा भोट पाउँछन् र उनीहरू विजय हुन्छन् भन्ने सन्देश पनि यो स्टोरी द भोटरले यहाँ दिन खोजेको छ। द्याट इज द स्टोरी बाई सिन्वा अचिबे र सिन्वा अचिबेद्वारा लेखिएको यो द भोटर भन्ने स्टोरीको सन्देश इट सोज द एक्टिभिटिज अफ डेमोक्रेटिक कन्ट्री, जुन प्रजातान्त्रिक मुलुकमा जहाँ भोटिङ सिस्टम, जहाँ निर्वाचन हुन्छ, भोट गर्ने प्रक्रिया हुन्छ, ती कुराहरूमा के हुन्छ एकदमै धाँधलीपना हुन्छ। मान्छे भ्रष्टाचार गर्छन्, मान्छेले घुस लिन्छन् र आफूले आफ्नै पार्टीलाई पनि भोट नदिएर अर्को पार्टीलाई चाहिँ पैसा पाइसकेपछि अरूलाई दिन्छन् भन्ने सन्देश यो स्टोरीमा हामी देख्न सक्छौँ। द्याट इज यो स्टोरी द भोटर बाई सिन्वा अचिबे। पक्कै पनि आई थिङ्क यु होप यु गट द कन्सेप्ट। नाउ वी डिस्कस सम लाइन्स फ्रम द समरी हियर. Students, let's go through the summary here. Here is
summary, The Voter. The Voter is an interesting short story by Chinua Achebe, a renowned Nigerian novelist, poet, professor, and critic. His works highlight the class of Western and traditional African values. His style reflects Igbo oral tradition. Igbo means one community there. He highlights the entire election scenario and how a person considered to be knowledgeable tries to go against the examining existing norms. Well, that is the summary. If you can go thoroughly, you can look at there. That is after the story. Rupupes is an educated person. He come into the village. He did a campaign to the Marcus Ibe. He want to make the Marcus Ibe win the election, but as the time passed, in the during the election time, he got some money from that is Maduka, and then he cast a vote to Maduka as well. In this way, this history shows that is in ironic way, okay, that is the system of democratic country, how the people behave in democratic country while they are casting a vote. It shows in this history by Chinua Achebe. Okay, Sten, I hope you got the concept about this. We will discuss. Okay. Well, students, I think we discussed a lot about this history. If you have any confusion regarding this history, you can put a comment on this video. Hope to meet you in our next story, next interesting story. Till then, take care. Goodbye.